हेलो एन्ड नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईहरु अगाडि के छ भन्दिनँ। आज के छ किनभने कुरो तपाईले सबैलाई थाहा छ, किनभने टाइटल हेरेर थाहा पाइसक्नुभयो। अब टेस्लाको मोडल 3 कहाँ छ? नेपालमा छ, त्यो पनि नेपालको बाटोमा दौडिरहेको छ, जसको पक्का सबूत तपाईलाई आज मैले काठमाडौँमा दौडाएर यसको भिडियो बारे तपाईलाई जानकारी लिएर आइरहेको छु। यो गाडीको कुरा गर्नुपर्दा नि केही नगरे पनि हुन्छ, किनभने बिजुली गाडीमा सबैभन्दा नम्बर 1 रहेको कम्पनीको के धेरै कुरा गरिराख्नु। अब आऊ यो गाडी कस्तो छ त। तपाईले यदि राम्रोसँग देख्नु भएको छैन भने टेस्लाको मोडल 3 2021 को मोडल तपाईलाई आज म नजिकबाट देखाइरहेको छु। यो मोडल 3 को कुरा गर्नु पर्दा मोडल 3 पनि तीनवटा मोडल छन्। एउटा परफर्मेन्स मोडल छ, एउटा लङ रेन्ज मोडल छ, एउटा स्ट्यान्डर्ड मोडल छ। र लङ रेन्जको कुरा गर्नु पर्दाखेरि करिब 560 किलोमिटरसम्मको टाढा जान हामीले सक्छौँ, जसबाट चाहिँ एउटा फुल चार्जबाट। भनेपछि परफर्मेन्स लेभलमा हामी 0 to 100 3.1 सेकेन्डमा गर्न सक्छौँ भने यो चाहिँ स्ट्यान्डर्ड मोडल हो, जसलाई चाहिँ फुल चार्जमा हामी 422 किलोमिटर सँगसँगै 0 to 100 5.3 सेकेन्ड, त्यो पनि कम होइन, मुटु नै चाहिँ आउने गरी हामी यसलाई बताउन सक्छौँ। यो चाहिँ स्ट्यान्डर्ड मोडल हो। भनेपछि टेस्लाको कुरा गर्नु पर्दाखेरि कति धेरै भेराइटी पनि हामीले पाउन सक्छौँ, जसमा अरू धेरै अप्सनहरू पनि पाउन सक्छौँ। कलरका अप्सनहरू भए, त्यस्तै हाम्रो रिङ टायरका अप्सनहरू पनि भयो। यो चाहिँ हामीले कस्टमाइज गरेर चेन्ज गर्न सक्छौँ भने। र यदि तपाईँले टेस्लाको मोडल 3हरू या टेस्ला कुनै पनि मोडलहरू किन्न मन लाग्यो भने सुइयो फोन जानुहोस्, ब्रोचरमा जानुहोस्, टेस्ला खोल्नुहोस्, अर्डर गर्न सक्नुहुन्छ। तर यहाँ होइन है, त्यो चाहिँ अमेरिकामा मात्रै हो। यहाँ त सम्झिने पानी छम्किने। र टेस्ला मोडल 3कै कुरा गर्नुपर्दा या साथै टेस्लाकै कुरा गर्नुपर्दा नेपालमा चाहिँ अहिलेसम्म मोडल X र मोडल 3 भने दुईटा मोडल चाहिँ नेपालमा आइसकेका छन् भने अरू मोडलहरू पनि आउन बाँकी नै छन्। धेरै बिघ्न बाधा खेप्दै टेस्ला नेपालको बाटोमा चाहिँ अहिले कुदिरहेको छ भने आशा गरौँ इन फ्युचरमा टेस्ला मजासँग हामीले सजिलैसँग नेपालमा किन्न सक्छौँ, जस्तो अमेरिकामा हामीले अनलाइनमा किने जस्तै नेपालमा पनि किन्न सकौँ। र यो टेस्लाको सबैभन्दा मजा लागेको कुरा चाहिँ मलाई के हो भने सबैभन्दा इन्ट्री गर्नै मजा लाग्छ। चट्ट हामी भित्र बस्छौँ, केही चाहिँदैन, हाम्रो पकेटमा हाम्रो मोबाइल फोन या के हाम्रोसँगै छ भने ट्याक्क जाने। हामीले यहाँ के राखिसकेको हुन्छ, अब यसलाई चट्ट गएर ब्रेक थिचेर हामीले खाली ठ्याक्क तपाईँले ड्राइभ मोडमा लगाएपछि सकिगयो। यसमा केही खच्याखुचु केही गर्नै पर्दैन, एकदम मजा छ। यहाँ सेन्सर एलर्ट पनि दिइरहेको छ, किनभने एउटा हाम्रो ढोका पनि खुला छ। मैले सिट बेल्ट पनि लगाएको छैन, त्यस कारण जहिले पनि गाडी कुदाउँदा सिट बेल्ट लाउनु चाहिँ नभुल्नु होला। त्यसमा पनि टेस्लामा त मनै चुइँ हुन्छ, यसको एक्सेसनको कुरै नगरौँ। र यो गाडीको इन्टिरियरको कुरा गर्नु पर्दाखेरि खासै बताउनु पर्ने केही पनि कुरा छैन, एकदम सिम्पल सिटी छ। यसमा अरू केही पनि छैन। टेस्लाले खज्याङ खुजुङ डिजाइन सिजाइन भन्दा पनि पर्फर्मेन्समा एकदमै धेरै ठुलो ध्यान दिन्छ र सेफ्टीमा एकदमै धेरै ध्यान दिन्छ। यो गाडी पनि सेफ्टी रेटिङ कुरा गर्नुहुन्छ भने 5 स्टार रेटिङ सेफ्टी रेटिङ छ। यसमा तपाईलाई अगाडि पछाडि दायाँ बायाँ जताबाट ठोके पनि यो गाडी सेफ्टी रेटिङमा 5 स्टार नै आउँछ। र यो गाडीमा अरू गाडी जस्तो झङ्लाङ झुङ केही पनि छैन। हामीले बिचमा सिम्पल एउटा 15 इन्चको स्क्रिन पाउँछौँ, पुरा कन्ट्रोल यसमै पाउँछौँ। र अरू गाडीमा हुन्छ नि बिचमा एकदम स्पिड मिटर हामीले देखिरहेको हुन्छ भने यसमा चाहिँ स्पिड मिटरहरू केही पनि छैन। यसमा खालि यही स्क्रिनको यहाँ साइडमा हामीले चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ चाहिँ कुदाइरहेको अगाडि देखिने ठाउँमा चाहिँ यहाँ हेर्नु पर्दाखेरि अलिकति हामीलाई चाहिँ के हुन्छ भने अलिकति कस्तो कस्तो फिल चाहिँ हुन्छ, अप्ठ्यारो फिल चाहिँ हुन्छ। तर खास यहाँ हेर्नु पनि पर्दैन र हामीले मजासँगले यो गाडी कुदाउन सक्छौँ भने। यसमा सबैभन्दा मलाई मन परेको के भने यसमा एसीका भेन्ट सेन्टहरू केही पनि छैन, सिम्पल एउटा लाइनमा एउटा किसिमको भेन्ट जस्तो राखिएको छ, अरू जस्तो 3-4 ठाउँमा हुने जस्तो केही पनि छैन। र एसी एकदम सिम्पल छ, जसलाई चाहिँ हामीले जता हावा लानुपर्ने हुन्छ त्यही अनुसारले चाहिँ चट्ट यो चाहिँ मोबाइल फोनमा गेम खेले स्टाइलले चाहिँ हामीले एसीको लेभल बढाउने घटाउनेदेखि लिएर चट्ट कतातिर हावा फर्काउने छ अब चट्ट हामीले पाउँछौँ। यहाँ चट्टसँगै दिइरहेको छ भने अरू सेटिङहरू पनि एकदम सिम्पल हुन्छन्। सिट हिटको लागि भयो, कम हिट गर्नको लागि भयो, त्यस्तै हाम्रो चाहिँ यहाँ कति डिग्री राख्ने यहाँनिर अटोमेटिक चक्क सिङ्क्रोनाइज गर्ने भयो। म्युजिकको लागि पनि यहीँ टच गरे हुन्छ। गाडीको इन्फर्मेसन पनि हामीले यहीँ पाउँछौँ र क्यामेराको इन्फर्मेसन पनि हामीले यहीँ पाउँछौँ। क्यामेरा कता कता छ भन्ने कुरो टक्क यहाँनिर सबै गाडीको लोकेसनदेखि लिएर 3D म्यापदेखि लिएर सबै यहाँनिर पाउँछौँ। र यो गाडीमा साउन्डको कुरा गर्नु पऱ्यो भने चाहिँ झन् खत्रै छ, यहाँ यस्तो दामी साउन्ड छ नि। र यहाँ हेर्ने हो भने चाहिँ यो गाडीको बिचमा जुन हामीले यो बार जस्तो देखिरहेको छ, एकदम मजाको डेस्क देखिरहेको छ। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ दुईवटा वायरलेस चार्जरमा हामीले मोबाइल फोन यहाँ राखेर चार्ज गर्न सक्छौँ। त्यस्तै यहाँ पनि टन्न स्पेस हामीले चाहिँ सामान खतराकुरु सामान राख्न पाउँछौँ। त्यस्तै यहाँ चाहिँ हामीले कफी सफी पानीको बोतल चट्ट राख्न सक्छौँ। यहाँदेखि मुनि पनि टन्न स्टोरेज यहाँनिर छ, चट्टसँगले हेर्नुहुन्छ भने टन्नै छ, तलसम्म हात छिर्छ। र अर्को मजाको कुरा चाहिँ के छ भने गाडीमा तपाईँको ग्लोभ बक्स खोल्नको लागि चाहिँ यहाँ टट्ट ग्लोभ बक्स गऱ्यो भने चट्ट खुल्लो, हेर्नुहोस् यही दामी छ। जस्तो यो गाडीमा चाहिँ छिरिसकेपछि आफ्नो कम्फोर्टको लेभल हेर्ने हो भने चाहिँ अहिले मलाई बस्दा अलिक अप्ठ्यारो भइरहेको छ। तर यसमा चाहिँ मेरो आफ्नै प्रोफाइलमा मैले चाहिँ यो सिट सेट गरिसकेको छु, जसमा चाहिँ मैले मेरो नाम यहाँ चट्ट लगेर लोकेश चट्ट राखिदिएपछि यो सिट पनि आफै चट्ट मिलेर आउँछ। हेर्नु देख्नुभयो सीट पनि पछाडी गयो स्टीयरिङ पनि अगाडि आयो अब मलाई आफ्नो लेभलमा भयो त्यसकारण यो चाहिँ मेमोरीमै बस्छ जहिले पनि म भित्र गाडीमा बसेपछि मेरो आफ्नो हिसाबले चाहिँ चट्टै यसलाई चाहिँ एडजस्टमेन्ट राखिसकेछ र मलाई सजिलैसँग कम्फर्टसँग यो बस्न सक्छु। अब यो त थियो तपाईको अगाडीपट्टिको पार्टको कुरा हो। अब म पछाडीपट्टि कस्तो छ यो गाडी म त्यो पनि देखाउन गइरहेको छु र गाडी पार्टबाट म चट्ट अब पछाडीपट्टि आएर यो गाडीको अरू मान्छे बस्ने ठाउँ कस्तो छ हेरौँ किन आफू बस्ने त अगाडि हो र यो गाडीबाट पछाडि बसेर आउँदाखेरि यो गाडीको हेर्नुहुन्छ लेग रुम प्रशस्त मात्रामा छ हेड रुम पनि मजाको छ र यो गाडीमा सबैभन्दा मलाई मजा लाग्ने चाहिँ माथि यसो बस्यो भने पुरै छर्लङ्ग देखिन्छ यो ग्लास हेर्दा तपाईँले कालो कालो देखिन्छ र माथि केही देखिँदैन जस्तो लाग्छ भने मैले प्रष्टसँगले यहाँ हेर्दा नीलो आकाश साइडमा चट्ट सल्लाहका रुखहरू पनि देखिरहेको छु भनेपछि पानोरमिक भ्यूको लागि पनि यो गाडी चाहिँ खत्रै छ। त्यहाँदेखि अगाडि यहाँ पछाडिसम्म चाहिँ चट्ट जब दुईटा ग्लासको पार्ट यसमा छ बीचमा यो बोर्डर राखिएको छ जसमा एलईडी लाइट मजाको रिडिङ लाइट पनि हामीले यसमा पाइहाल्छौँ भनेपछि अलिक मजाकै गाडी यो चाहिँ मैले पाएको छु र पछाडि बस्दाखेरि पनि कम्फर्टेबल छ र अमेरिकामा विदेशमा भने 3 जना नेपालमा भए 4 जना मजाले हटाइन्छ यो गाडीमा। र पछाडि बस्दा एउटा अर्को रमाइलो कुरा चाहिँ के छ भने यो गाडीमा यो बिचपट्टिको जुन एउटा पार्ट हुन्छ नि अरू जुन पेट्रोल गाडीहरूमा चाहिँ एउटा ढुक्क उठेको हुन्छ त्यस्तो चाहिँ हामीले यसमा भेट्दैनौँ र पछाडि बस्नलाई पनि मजाले यहाँ एसीको भेन्ट यहाँ राखिदिएको छ जसलाई चाहिँ हामीले जतातिर रोटेट गरेर पनि मजासँग हुन्छ र फुल्ली लेदर सिटसँगै केही सानो पकेट पनि यहाँनिर छ भनेपछि हामीलाई सानो चिज पनि यहाँ कोट झुन्डाउनको लागि पनि दिएको छ यहाँनिर चाटै यहाँनिर दामी के यो त बेग्लै स्टाइलको कोट झुन्डाउने रहेछ यहाँ त। र यो ग्लास चाहिँ पछाडिपट्टिको मैले हेरेको फुल ग्लास चाहिँ खुल्दैन यति मात्र यो खुल्ने र यसको माथिपट्टि तपाईँ हेर्नुहुन्छ नि कुनै पनि किसिमको बोर्डर सोर्डर ढोकामा हुने छैन जसले गर्दा चाहिँ ओपन ग्लास सिस्टम चाहिँ हेर्नु न फर्स्ट हो र योभन्दा मजा लाग्ने चाहिँ मलाई अगाडिपट्टिको यो हेर्नुहुन्छ भने कुनै पनि बेजल वरिपरि नभएको बेजल फ्रेम नभएको चाहिँ ग्लास हामीले यसमा पाउँछौँ। यो चाहिँ हुन्छ नि कन्भर्टेबल गाडीहरूमा हुने किसिमको डोरको ग्लास प्लानिङ चाहिँ यसमा छ जसलाई चाहिँ हामीले टक्क यसरी गर्न सक्छौँ र म अगाडिपट्टि फ्रन्ट खोल्दैछु टक्क खुल्यो र अब म बाहिर निस्किएर फ्रन्ट कस्तो छ हुन त खास सबैलाई म टेस्लाको इन्जिन कस्तो हो भनेर भन्थेँ पहिला पहिला चाहिँ अब सबैले बुझिसक्नुभयो यसमा इन्जिन भन्ने पार्ट भनेको मोटर र ब्याट्री मात्रै हुन्छ बुझिसक्नु भएको छ भने अगाडिपट्टि चाहिँ यति नै हो र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ खासै केही पनि छैन हामी चाहिँ अरू बिजुली गाडीहरूमा के देख्छौँ तर यसमा चाहिँ केही पनि छैन सब लुकाएर राखेको छ मलाई चाहिँ यही रमाइलो लाग्छ कि यसमा चाहिँ चट्ट मान्छे नै बस्न पनि मिल्ने किसिमको चाहिँ यहाँनिर अगाडि फ्रन्ट छ जसमा चाहिँ हामी सानोतिनो ट्राभल गर्दाखेरि सानो ब्याग छ भने चाहिँ यी राखे पनि हुन्छ र यदि हामी लामै टुर जानु पर्यो अलिक धेरै सामान अटेन भने पनि मजाले राख्न सकिन्छ हुन त खास त्यसको जरुरत त नपर्ला तर पनि हेर्नु हो भने पनि हामीले चाहिँ यति क्लिन देख्छौँ नि अरू गाडीमा चाहिँ यसो हामीले चाहिँ अगाडिपट्टिको चाहिँ फ्रन्ट खोलेर यसो हेऱ्यो भने चाहिँ फोहोर मैला कचाकुची के जाति देख्यौँ भने चाहिँ यसमा चाहिँ केही पनि देखिँदैन र पछाडिपट्टि दिकी चाहिँ हाम्रो टक्क स्विच थिच्दाखेरि आफै अटो लक हुन्थ्यो भने यो चाहिँ हुँदैन यसको लागि चाहिँ हामीले म्यानुअली नै गर्नुपर्ने हुन्छ। नेपालमा टेस्लाको बिक्री वितरणको कुरा हुनुपर्दाखेरि खासै हामीले सजिलैसँग चाहिँ टेस्ला हामीले पाइरहेका कन्डिसन छैनौँ र पनि हामी नेपाली हौँ नेपालमा चार्जिङ स्टेसन पनि छैन कुनै इन्फ्रास्ट्रक्चर पनि छैन र टेस्ला गाडीमा वारेन्टी र ग्यारेन्टीका कुरा पनि कुनै पक्का छैन तर पनि हामी आँटी छौँ र पनि यो गाडीले कुदाउँछौँ त्यही भएर त हामी सम्भवी छौँ हामी नेपाली हौँ। जबसम्म हामीले सुरु गर्दैनौँ तबसम्म पछि अरू आउने कुरा पनि हुँदैन त्यसकारण कुनै कुरो यस्तो छ हामीले चाहिँ त्यही कुरा सोचेर सुरु गरेनौँ भने यो देशमा केही पनि हुन सक्दैन। त्यो हिसाबले पनि जसले टेस्ला किन्नु भएको छ जसले युज गर्नुभएको छ उहाँलाई चाहिँ मेरो सल्युट नै छ। तपाईँले सबै कुरा देख्दा देख्दै पनि यो गाडी युज गरिराख्नु भएको छ भने कति कन्फिडेन्ट हुन्छ तपाईँहरू भनेपछि टेस्ला गाडीमा चाहिँ यो ब्रान्ड भ्यालु यस्तो छ नि कि एकदमै राम्रो छ। हामी यति पक्का छौँ यो गाडीमा यति धेरै ट्रस्ट गर्छौँ कि ताकि यो कुनै गाडीमा केही पनि प्रब्लम नआउन सक्छ भन्ने हिसाबले नै हामी यो गाडी किनेर कुदाइरहेका छौँ किनभने यसले जुन देखाएको इन्टरनेसनल मार्केटमा जुन यसको एउटा ब्रान्ड भ्यालु छ त्यही नै हाम्रो लागि चाहिँ वारेन्टी र ग्यारेन्टी हो। वारेन्टीका कुरा गर्नुपर्दा विदेशमा त टेस्लामा 8 वर्ष ब्याट्रीमा र 5 लाख किलोमिटर हामीले चाहिँ मजासँग चाहिँ ब्याट्रीमा हामीले चाहिँ वारेन्टी पाउँछौँ भने र अहिले यो नयाँ ट्याक्स आएपछि कुनै पनि मोडल का टेस्लाका गाडीहरू नेपाल भित्रिएका छैनन् जसले गर्दाखेरि नयाँ अपडेटेड प्राइस मसँग छैन र योभन्दा अगाडिको ट्याक्समा चाहिँ यो गाडीलाई चाहिँ 1 करोड 20 लाख रुपियाँ पर्थ्यो भने पक्कै पनि तपाईँलाई टेस्ला गाडी कुदाउँदा कति खर्च लाग्छ भने मनमा त पक्कै लाग्छ होला तपाईँलाई सुन्दै बित्तिकै डर लाग्छ होला किनभने टेस्ला त महँगो छ कुदाउनु महँगो लाग्छ होला तर वास्तवमा यो गाडी पनि अरू गाडी जस्तै एक्ज्याक्टली हो तपाईँको घरमा बिजुलीको युनिट जति चढ्छ त्यस्तै नै चढ्ने हो भनेपछि यसमा पनि करिब करिब 1 रुपियाँदेखि 1 रुपियाँ 50 पैसा मोटामोटी 1 रुपियाँ 50 पैसा तपाईँलाई प्रति किलोमिटरमा यसमा खर्च हुन्छ भनेपछि खासै खर्च केही पनि लागेन तर यसको कुदाउनेको मजा छ नि तपाईले अरु कुनै पनि बिजुली गाडीमा तपाईले पाउनुहुन्न। हुन सक्ला इन फ्युचरमा आउला, तर अहिलेसम्मको रेकर्डमा यसलाई कुदाउने मजा र यसको जुन एक्सपिरियन्स छ, यसको सेफ्टी छ, कम्फोर्ट छ, अरु गाडीसँग कुनै कम्पेयर नै छैन। र यो गाडीमा तपाईहरुको मनमा पनि पक्कै आको होला सर्भिस कहाँ गराउने भनेर। खासै यो गाडीले सर्भिस पनि गर्नु पर्दैन, किनभने यसमा चाहिँ यो गाडी मोरले सबै सफ्टवेयरबाटै चल्ने हो र यसलाई चाहिँ रिमोट सफ्टवेयरबाट पनि यसलाई अपडेट गर्न सकिन्छ र रिमोटले नै यसलाई चाहिँ सफ्टवेयरको माध्यमबाट पनि यसलाई चाहिँ फिक्स गर्न सकिन्छ इररहरू चाहिँ। भने अरू मेकानिकल भन्नु त फिजिकल्ली जस्तो ब्याकसुका कुराहरू भए, टायर पङ्चर भएका कुराहरू चाहिँ त हामीले जहाँ पनि बनाउन सकिहाल्छौँ। र अब यो टेस्ला गाडीको सबैभन्दा पछाडिपट्टिको भागमा हेरौँ। यो टेस्ला गाडीको मलाई यो पछाडिको भाग पनि असाध्यै मनपर्छ, किनभने यसको डिजाइन नै मेरो लागि चाहिँ एकदमै चेन्ज हो। सबैभन्दा पहिला मैले बिजुली गाडी चाहिँ यस्तो हुँदैन भन्दाखेरि चाहिँ यस्तो गाडी बिजुली गाडी चाहिँ टेस्लाले बनाइदिएको थियो, जुन हेर्दै म दङ्ग परेको थिएँ। अब यो पछाडिपट्टि टेस्लाको लोगो त आउनु चाहिन्छ, यहाँ तपाईँले रातो रङको नेपाली प्लेट त देखिराख्नु भएको छ, तर यो बिस्तारै यो चेन्ज हुँदैछ। नेपालमा पनि डिजिटल नम्बर आएको छ, इम्बोस नम्बर भनिन्छ त्यसलाई पनि, यो चेन्ज गर्नुपर्ने हुन्छ। र पछाडि ब्याकलाइट त अब के बताइराख्नु सबै कुरो चाहिन्छ भने यो गाडीमा यति धेरै सेन्सरहरू यहाँनिर छन् जसले गर्दाखेरि हामी ब्याक गर्दाखेरि पनि एकदम एकुरेट हामीलाई सेन्स गरेर बताउँछ भने। र क्यामेरा पनि यहाँनिर राखिएको छ। यो क्यामेरा हामी ड्राइभ गरिरहेको बेलामा पनि पछाडिपट्टि के आइरहेको छ भने हामी स्क्रिनमा हेर्न सक्छौँ। अब यसको देखि खोल्न गइरहेको छु म। अब बुट स्पेस कति छ अब हामी हेरौँ, ठक्क सट्ट यो आफै जान्छ, हामीले उठाउनु पर्दैन, केही गर्नु पर्दैन। हेर्नु यो टेस्ला सबैभन्दा संसारमै बिजुली गाडीमा धेरै बुट स्पेस भएको बिजुली गाडी पनि हो र हेर्नुहुन्छ नि टन्नै छ, टन्नै यहाँभित्र छ। अझ सिट फोल्ड गऱ्यो भने त हामी आरामले यहाँ सुत्नै पनि मिल्छ। त्यो मात्र होइन, यसलाई चट्टभित्र पनि एउटा चक्का राख्ने ठाउँ जस्तो हुन्छ अरू गाडीमा भने, त्यो ठाउँमा पनि टन्नै बुट स्पेस छ। तर यो गाडीमा चाहिँ हामीले पनि स्पेयर टायर चाहिँ हामीले पाउँदैनौँ। तर नेपालको कन्टेक्स्टमा चाहिँ होइन, विदेशको कन्टेक्स्टमा चाहिँ टेस्लाले आफ्नै पम्पचर भए पनि अनकल सर्भिसमा चाहिँ त्यहीँ गएर पम्पचर उद्धार गरिन्छ र हतपति पम्पचर पनि हुँदैन। र अब यसलाई देखि ब्लक गर्नु पऱ्यो भने चाहिँ यहाँ ठक्क छ, सजिलैसँग यो आफै स्विचबाट बन्द हुन्छ। गडाख ल यो गाडीको सबैतिर क्यामेरा राखेको छ। यो साइडमा पनि क्यामेरा छ, यहाँ पनि क्यामेरा छ, उता पनि क्यामेरा छ, यता पनि क्यामेरा छ, जसले गर्दा चाहिँ हामी भित्र स्क्रिनमा बसेर यो गाडीको इमेज 3D इमेजमा दायाँ बायाँ के आइरहेको छ, दायाँ बायाँ कुन चाहिँ गाडी कुदिरहेको छ, हामीलाई चाहिँ लेन क्रस गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो चाहिँ सबै सेन्स गरेर बताउने खतरा चिजहरू भनेको यी क्यामेरा हुन्, जसले हामीलाई भित्र देखाइदिन्छ। र यो गाडीमा हेर्नुहुन्छ भने टायर चाहिँ तपाईँले अहिले खतरै देख्नुहुन्छ, किनभने नेपालमा आउने अहिले जुन टेस्ला छ जसलाई चाहिँ अलिकति कस्टमाइज पनि गरेको छ, किनभने यो विदेशमा कुदाउने टेस्ला गाडीहरूको चाहिँ क्लियरेन्स एकदमै कम हुन्छ। अहिले यति लामो बाटो भनौँ न, म अहिले काठमाडौँ मेन बजारदेखि लिएर नारायणथानको यो माथि शिवपुरी डाँडासम्म आउँदाखेरि पनि बाटो कति खल्टाङ खुल्टुङ छ, काहीँ पनि एक ठाउँ पनि मलाई ढ्याङ्ग ठोकेको छैन। हेर्दा कारै लागे पनि यसको क्लियरेन्स चाहिँ मैले राम्रै पाएछु नेपालमा आउने टेस्लाको। भनेपछि यो पनि गजब नै छ। र टेस्लामा सबैभन्दा मजा लाग्ने मलाई मनपर्ने कुरा चाहिँ के हो भने यसको जुन भित्र देखाउने जुन डाटा हुन्छ, यो माइलेज हुन्छ, किलोमिटर कति कुद्छ भन्ने कुराहरूको चाहिँ, र ब्याट्रीको जुन चार्जिङ लेभलहरूको कुराहरू चाहिँ एकदम प्रष्ट र स्पष्ट हुन्छ। कति हामी कुद्न सक्छौँ, कति कुद्यौँ भन्ने कुराहरूको चाहिँ एकदम क्लियरली हुन्छ। अरू गाडी जस्तो इन्जाइटीहरू लिएर बस्नु पर्दैन, यसले यति किलोमिटर भनेपछि त्यति चाहिँ पुग्छ। टेस्लाको चाहिँ यो एउटा राम्रो खासियत छ। र गाडीको हेडलाइटको कुरा आउनुपर्दा चाहिँ अलिक सेक्सी नै छ क्या यो चाहिँ, र राम्रो पनि छ। र नर्मल लाइट त बलिरहेको हुन्छ भने यदि हामी जाँदै बाटोमा काहीँ टनेलमा पुग्यौँ या अँध्यारो ठाउँमा झट्टै अँध्यारो भयो भने पनि यसको लाइट अटोमेटिक आफै अन भइहाल्छ। त्यस्तै अब्स्टेकल सेन्सरहरू त प्रशस्त मात्रामा नै छ यसमा। र यसमा एउटा के छ भने अटो पाइलट पनि यसैमा छ, त्यो एनिमेल गरेको छैन। त्यो गर्नु चाहिँ एक्स्ट्रा पैसा टेस्लालाई तिर्नुपर्छ भने अटो पाइलट पनि नेपालमा नचल्ने चाहिँ होइन, चल्छ। तर अघि मैले बाटोमा पनि कुदाउँदाखेरि नोटिस गरेको कुरा के हो भने यति धेरै गजाङ र गुजुङ हाम्रो ट्राफिक नियम पालना गरेको छैन कसैले पनि, लेनमा हामी कोही पनि छैनौँ, जसले गर्दाखेरि चाहिँ त्यो अन गऱ्यौँ भने हामीले कुदाउनु चाहिँ गाह्रो होइन, गाडी चुप्प लगाएर बस्छ। किनभने यता जाउँ अरू गाडी छ, यता जाउँ अरू गाडी छ, यता जाउँ, मान्छेले बाटो काटिरहेको हुन्छ। त्यसकारण अटो पाइलट चाहिँ नेपालमा चलाउन गाह्रो छ। ल यो टेस्ला गाडीको डिजाइनमा पनि एरोडाइनामिकलाई पनि एकदमै मजाले ख्याल गरेर बनाएको छ, जुन एरोडाइनामिकको लागि चाहिँ स्पेस, यहाँ हावाको लागि पनि स्पेस छोडिएको छ भने हाम्रो टायरको रिङ पनि त्यही अनुसार डिजाइन छ। र यति कुरा सानो सानो कुराहरूलाई चाहिँ ख्याल गरेको छ भने यो जुन अघि मैले बताएको थिएँ तपाईँलाई ह्यान्डल किन भित्र लुक्यो, यो गाडीमा किन एक्स्ट्रा टायर छैन, यी सबै कुराहरूले गर्दाखेरि ब्याट्रीको पावरलाई बचाउँछ भन्ने हिसाबले पनि यो कुरोलाई चाहिँ यिनीहरूले चाहिँ मिलाएर भए पनि नराखेको पनि हो भने यो डिजाइन पनि त्यस्तै गरेको हो। र जुन हाम्रो हावाको फ्लो हुन्छ, जुन बगेर जाने फ्लो हुन्छ, त्यसले पनि कति पावर चाहिँ हाम्रो वेस्ट गर्छ, त्यो कुरोलाई पनि एकदमै ध्यान दिएर चाहिँ यो बिजुली गाडी बनाइएको छ। त्यही भएर त संसारमा नम्बर 1 छ टेस्ला। वास्तवमा टेस्ला भनेकै गाडी चाहिँ संसारमै किलेस हो क्या। वास्तवमा यसलाई चाहिँ कार्ड इन्ट्री भने पनि हुन्छ, या हाम्रो फोनमा मोबाइलमा एप्स राखिएको छ भने पनि मोबाइल फोन बोकेर हामी सँगै छौँ भने पनि यसले अटोमेटिक डिटेक्ट गर्छ र यो कार्डले कसरी चल्छ त अब हेर्नु न यो एउटा कार्ड छ मेरो हातमा टेस्ला लेखेको कार्ड छ र टेस्ला लेखेको कार्डलाई चाहिँ यहाँ सेन्स गर्ने एउटा पोइन्ट छ जसलाई चाहिँ हामीले सेन्स गर्यो भने यो लक भयो अघि खुलै थियो अब लक भयो गाडी र देख्नुभयो मिरर पनि आफै आएर क्लोज भयो त्यस्तै अब यही चिजलाई फेरि मैले अब हेर्नु यहाँनेरि मैले यसो गरेँ भने यो खुल्दैन लक भयो अब रियरमै लक भयो अब फेरि यही चिजलाई मैले यहाँ सेन्स गराइदिएँ भने फेरि टपक गरेर चट्ट खुल्यो र अब के भयो हाम्रो ढोका खुल्छ भनेपछि वास्तवमा किलेस चाहिँ टेस्लालाई भन्नुपर्छ अरूको त के हुन्छै हुन्छ यो टेस्लामा चाहिँ एउटा जुन अटो पाइलट भने तपाईले भन्नुहुन्छ जहिले पनि अटो पाइलट नेपालमा चल्छ कि चल्दैन भनेर नचल्ने त कुरा हैन मजाले चल्छ तर अटो पाइलट मध्ये पनि एउटा सानो सेन्सरको कुरा हार्छु मैले यसमा चाहिँ अब्स्टेकल सेन्सर भन्ने हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ अन गर्यौं भने चाहिँ अब यहाँ त कसैले ट्राफिक नियम पालना गर्दैन यहाँनेरि त्यसकारण अब हामी कुदाइरहेको छौं कुनै गाडी झ्याप्प अगाडि आइदियो भने हाम्रो गाडी झ्याप्पै रोकिन्छ त्यो चाहिँ हाम्रो लागि चाहिँ कुदाउन चाहिँ एकदम डेन्जर हुन्छ किनभने अब हामी एउटा मौसममा कुदिरहेका हुन्छौं अर्को मोटरसाइकल या बाइक या कोही मान्छे बाटो कस्ने काट्नेले झ्याप्प अगाडि आइदियो भने त गाडी झ्याप्प रोकिन्छ त्यो बेला पछाडीपट्टि आउने गाडीले हामीलाई मजाले दामी किस दिन सक्छ त्यसकारण त्यो फिचर पनि हामीले यदि अन गर्यो भने टेस्ला कुदाउन गाह्रो हुन्छ नेपालमा त्यसकारण अटो पाइलट अन गरेर कुदाउन त कुरै छोड्दिनु तपाईँ किनभने हाम्रो गाडी नै मुभ होला जस्तो लाग्दैन मलाई यो गाडीमा चाहिँ हामीले अटो पाइलट फिचरलाई चाहिँ इनेबल गरेको छैन त्यो इनेबल गर्नलाई चाहिँ एक्स्ट्रा पैसा तिर्नुपर्छ त्यो किन नगरेको भने यहाँ काम पनि छैन र नेपालको बाटोमा अब यो जुन यो छ नि तपाईको लेनको सिस्टम पनि राम्रो छैन त्यसले गर्दाखेरि पनि हो अब इन फ्युचरमा चाहिँ अब मेरो विचारमा बाटो राम्रो हुने हो भने चाहिँ हामीले यही गाडीमा अरू केही चीज जोड्नु पर्दैन खालि टेस्लालाई भनेर अटो पाइलटिङ सफ्टवेयरलाई अन गरिदिएपछि र पैसा तिरेपछि चल्छ र यो टेस्लामा जुन हाम्रो स्टेरिङ छ यहाँ हेर्दाखेरि एकदम सिम्पल सिटी छ क्या केही छैन यहाँनिर हेर्नुहुन्छ भने बिचमा टेस्लाको लोगो छ अब बिचमा प्रेस गर्यो भने त पक्कै पनि हर्न बजिहाल्छ र दुईटा सानो हाम्रो चाहिँ यहाँ स्कोरिङ गर्ने खालको चाहिँ हामीलाई चाहिँ यहाँनिर दिएको छ जसपछि हामीले भोलमदेखि लिएर मिररदेखि स्टेरिङदेखि लिएर जे पनि सेटिङ गर्नुपर्ने कसर चाहिँ हामीले यहाँनिर पाउँछौँ भने यसको सबैभन्दा रमाइलो लाग्ने मलाई चाहिँ के छ भने अरू गाडीहरूमा चाहिँ बिचमा हाम्रो बिच पार्टमा चाहिँ हामीले गियर लगाए जस्तो या स्विच गर्नु पर्थ्यो भने चाहिँ यहाँ सिम्पल माथि लिभर छ एउटा त्यो लिभरबाट चाहिँ हामीले चाहिँ यसको फुल गाडीको गियर कन्ट्रोल गर्न सक्छौँ गियर भन्नाले चाहिँ यसमा चाहिँ जुन रन मोडहरू हुन्छ रिभर्स मोडहरू हुन्छ न्युट्रल मोडहरू हुन्छ पार्किङ मोडहरू चाहिँ सबै केबाट कन्ट्रोल हुन्छ माथि रहेको राइट साइडको हाम्रो चाहिँ लिभरबाट हामी कन्ट्रोल गर्न सक्छौँ लेफ्ट साइडबाट चाहिँ हामीले गाडीको साइड लाइटहरू लाइट त्यस्तै हामी चाहिँ यो पानीको वेफर जुन सिसा सफा गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामी लेफ्ट साइडबाट कन्ट्रोल गर्न सक्छौँ भने एकदम सिम्पल चाहिँ केही छैन अरू गाडीमा हामीले बनाएकोमा गाडीमा हेर्दाखेरि कचाकुचु के जादी हुन्थ्यो भने केही पनि छैन हेर्नु कस्तो मजाको गेम खेलौँ जस्तो लाग्ने खालको छ हो गेम खेलौँ भन्दा पनि वास्तवमा हामीले यसमा स्क्रिनमा हामीले गेम पनि खेल्न सक्छौँ यो गेम खेल्ने हिसाबले पनि यो कर्सर र स्कोरिङ गर्ने चाहिँ बनाएको छ र एउटा गजब कुरा चाहिँ के छ भने सबैजनाले चाहिँ अगाडिको भिडियोहरू बनाउँदाखेरि टेस्लाकोमा कमेन्ट गर्छ टेस्ला कहाँ कुदाउनु नेपालमा कहाँ कुदाउनु मिल्छ बाटो राम्रो छैन गजाङ गुजुङ छ भिडभाड छ भन्नुहुन्थ्यो तर पनि मैले चाहिँ टेस्ला कुदाको कति दिन भइसक्यो यस्तो कम्फोर्ट फिल गरेको छु यति आरामदायी फिल गरेको छु र ड्राइभिङ एक्सपिरियन्स पनि एकदमै राम्रो छ सँगसँगै गाडी कुदाउँदाखेरि चाहिँ जुन बाटोमा हुन्छ कचाककुचुक यो भिडभाडले केही गर्ला कि भन्ने पनि त्यस्तो पनि छैन उयो एउटा डर चाहिँ के छ राम्रो गाडी छ या कसैले ठोक्दैला कि भन्ने पिरो तर यो गाडीले अरूलाई हिर्काउने या तपाईलाई हुन्छ नि हामी कुदाउँदाखेरि मिस्टेकले के होला कि भन्ने कुरो चान्सेस चाहिँ एकदमै कम छ टेक्नोलोजीको हिसाबले भने पनि यो गाडीको बिल्ड क्वालिटीको कुरा गरे पनि यो गाडी चाहिँ नम्बर 1 लाग्छ मलाई सबै कुरा ताजा हुँदै पनि यो गाडी हामीले नेपालमा अझै धेरै कुद्नु पर्ने थियो त्यो कुरो मिस गरिरहेको थियौँ हजुरहरूलाई आजको मेरो टेस्लाको मोडल 3 सम्बन्धी भिडियो कस्तो लाग्यो यस्तै भिडियो त नयाँ लिएर आउने नै छु तबसम्मलाई बिदा लिन चाहन्छु तर तपाईँले एउटा कुरो छुटिराख्नु भएको छ यो मेरो सब्सक्राइब गर्ने तलको बटन छ नि तपाईले थिचिराख्नु भएको छैन सायद तपाईले बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला साथसाथमा बेल आइकन पनि अन गरिदिनु होला जसले गर्दाखेरि नयाँ आउने ताजा भिडियो तपाईबाट मिस नहोस् यति भन्दै आजलाई बाई बाई अनि नमस्ते अब चढ्ने हो टेस्ला अनि कुदाउने हो अब ठ्याक्कै ल